देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विस्व तमीश्वरी देवी चरा चरस्य भगवती माता सुस्तानी देवी को चरण में नमन वंदना करते भगवान देव श्री पशुपतिनाथ को चरण में नमन करते सदा जय भगवती माता सुस्तानी देवी को यो कथा लिएर हजुर समक्ष म मदन राज नेउपाने उपस्थित भएको छु सबै सबैलाई मेरो तर्फबाट जय श्री कृष्णको नमन जय श्री राधे जय श्री हरि ओम नमो नमो नम ओम नमो भगवते वासुदेवाय सबैले दिव्य कथा सुनिदिनुहोला एक चित्त भएर आनन्दित पूर्वक यो सुस्तानीको बडा ठुलो महिमा छ यहाँ संक्षेप मात्र आएको छ यो पुस्तकमा यसको धेरै ठुलो महिमा छ हामीले आफ्नो श्रद्धा भक्ति भावनाले यो कथा सुन्यौँ भने मात्रै पनि हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् हाम्रा दुःखहरू कष्टहरू सबै भगवती माता सोच्दा देवीले हरिदिनुहुन्छ सबैले एकचित्त भएर यो कथालाई श्रवण गरौँ ओम्ब्र वरुणेन्द्र रुद्र मु स्वन्ती दिव्य स्तैर वेद साङ्ग पदाक्रम गायन्ती स तद्गते न मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न देवाय तस्मै नमः श्रीमाचन्दनचरचितोज्ज्वलवपुशुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वाज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुकुं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामित्यतेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् बलस्वस्तानि माता को जय हो पुष्पाञ्जलिं समर्पयामि भगवति स्वस्तानि देव्यै नमो नमः ओम नमो भगवते वासुदेवाय नमो नारायणाय नमो नम कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँपछि पछि लावणीय देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए लोक लोकहरू नाना वस्त्र अलङ्कार पहिरे ऊ भन्दा ऊ राम्रो भएर राजा होइ होइजाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न लागे नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा पान पार्टीमा बसेर तमासा हेरिरहेका थिए हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णको कलशले अभिषेक गर्यो देखि कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन् हे लोक हो हात्ती बहुलायो यस देशमा क्षेत्रीय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गरियो भनेर भन्न लागे त्यसैमा कसैले हात्ती बौलाएको होइन तिमीहरू नै बौलायौ मुखले बोल्न नजाने पनि हात्ती देवता हो हे मूर्ख जस्ता मनुष्य हो ब्राह्मण क्षेत्रीय वैश्वशुद्र जुन जातको भए पनि बिना नारायणले नदी ना राजा हुन पाइन्न उसको भाग्यले दियो अब चुप लाग भनेर सम्झाए तब हरिहर प्रवेश भई रहे हात्ती नवराजलाई सुणले उचाली आप स्थल में राखी सम्म लग्यो गुरु पुरोहित ने ना वस्त्र अलंकार पैराएर संपूर्ण सामग्री तैयार पारी पूर्ण घट मंगल गरी सुदिन हेराई तेही शहर की राजपुत्री लावण्यवती विधिपूर्वक नवराजस विवाह हे महाराज अभिषेक भाई छैन सामग्री तैयार छ सुदिन निश्चय गरी अभिषेक लिनु लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन् मन्त्री हो मेरी मह तारे आमा छँदै अरूसित कसरी अभिषेक लिऊ चन्द्रज्योति नगर बाहिर मेरो घर छ त्यहाँ गोमा ब्राह्मण नाम गोमा नाम गरेकी ब्राह्मणे मेरी माता छिन् तिनीलाई लिन पठाऊ यस्तो आज्ञा पाएपछि मन्त्रीहरू म जान्छु भनेर नाना वस्त्र अलङ्कारले समेत भएर चन्द्रज्योति नगरमा गए गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी भने हे राजमाता तपाईँका पुत्र नवराज लावण्य देशमा राजा भए म उनको मन्त्री हुँ तपाईँलाई लिन पठाउनु हुँदा आएँ वस्त्र अलङ्कार पहरलाई ल्याएको छ पहिरेर सवारी हवस् यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पैनी गोमा लावण्य देश जान लागिन् चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केस पुकेका कसैको छोरा छोरी रोएका कोही खाँदा खाँदै उठेर हिँडे यसरी गोमा फौज समेत लिएर जान लागेकी देखी हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख साहेर बाँचिरहेकी थिइन् आज रात राजा माता भइन् भनेर कुरा गर्दै थिए उता गोमा लावण्य देशको नजिकमा पुगेन्द्र र नवराजले चालपाई हात्ती घोडा रातली गीता बाध्य गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगे दण्डवत गरेर हे माता तपाईँका तपस्याले म राजा भएँ अब अभिषेक दिनु हवश यस्तो नवराजले भनेपछि सुतिन ठहराई सुनको सिंहासनमा बसाले विधिपूर्वक नवराज र लावण्यवतीलाई एक साथ राज्यभिषेक दिन राज्यभिषेक समारोह सकिए पुरोहित सबलाई भोजन गराई दक्षिणा दीर विदा करे हात्ती घोड़ा रथ सहित गीता कर करते सिंदूर यात्रा का सात दरबार में जादा भय जय जय श्री स्कंदपुराणे केदारखंडे मघ महात्मे कुमारगस्त संवाद श्री व्रत परेश्वरे प्रतकथायाँ नवराज राजभिषेको नाम पंचव्या पंच पंचविशोध्याय ओम नमो भगवते नारायणाय नमो नम श्री स्वस्ता दिव्य नमो नम हाँ। नमो भगवते वासुदेवाय नमो नारायण उपनयत मंगलम वकल जगन्मय श्रीमंदीन नलिन नमनलिद निवेशण कृष्ण काले काल वर्षंपर्जन्यीशाली देशुहम शुभरिहित्राह्मण तो सन्त निर्भया अपुत्र पुत्री ने सन्त पुत्री सौ तुपौत्रिण निर्दना साधना सन्त जीवंत सतम श्रत्र गंगा जमुना चत्र गोदावरी सिंधु सरस्वती चीर्थ सर्वाण वसा तत्र य्यु तो कथा प्रसंग वीणा हलाय श्वेत पद्मासना या ब्रह्मच्युत शृतिवृदे वै सदा व्यामा पा सरस्वती भगवती नीशेषचार पहा कायेन वाचा मनसीद्रियर्वा बुद्ध्यात्नावात्कृति स्वभात् कौमी यद्यक परस्म नारायणय समर्पयामी ओं पूर्णमद पूर्णमद पूर्णात्णमच्य पूर्णश्य ओम शांति ओम शाति ओम शाति हरे नमः